long jump mà bé lâu đã đi gold medal म त दालबाट खाएको सुप भयो फसे आएर स्क्याम लल हो क्या साथीभाइहरू तपाईँहरूले यो फेमस चाइनिज स्न्याक्स भेट्नु भनेदेखि नखानु होला कसरी खिच्यो अहिले अनुहार यता छ तलतिर खिच्छ यार यस्तो थम्सअप देखाएको थियो होइन यस्तो चाहिँ छैन यस्तो रहेछ कि 10 रुपियाँ तिरेको छ अनुहारै खुम्चा बोलिस् त त्यस्तै ए मिल्नु छैन 10 रुपियाँ परेको छ या अब यसलाई कसरी फ्यालौँ है त्यही भएर मैले नखाने भने त ठिकै भएछ मैले नखाएको पैसाको वेस्ट मात्र एउटाको 50 रुपियाँ रे माछाले 10 रुपियाँ हो साले ए 10 रुपियाँ हो 10 रुपियाँ किरण 100 दिइरहेको थियो त अघि त अनि 10 रुपियाँ म त 100 भनेको ल भइदिएर यसलाई 100 रुपियाँ गोल पिस हो यतिले यता जाने हो अस्ति मैले तिमीले लिएर गएको त्यो बाटो गइसक्यो है त्यहाँबाट जाऊँ न त ल यत्रो कपाल आएछ यार ल मेरो कपाल झऱ्यो खोइ कहाँ गयो क्यामेरा नि फोकस हुँदैन त वेयर इज माई बाल दिस इज आवर स्याडो यस्तै सुनामा आयो भने दिइहाल आउँदैन देन दे आउने भए त सुन माया भन्छ नि गएर गु खाऊ कसलाई खाऊ भने तैँले गुचे मेरो मायालाई अहिले त कोही पनि छैन नि त कुनै भगवान जाने हम क्या जाने माया तिमीलाई मेरै गु खुवाउँछु लल रे अहिले गु खाऊ भने नि त अब अरूको के गु खुवाउनु त आफ्नै खुवाउँछ ल गु खान रेडी भयो हुन्छ को भन्ने यसको गर्लफ्रेन्ड गु कसरी खुवाउँछस् हगेर टिपाएर ल इन्ट्रोडक्सन है त इन्ट्रोडक्सन हामीहरूको यहाँ साइडमा हुनुहुन्छ किरण राई मैदाभन्दा गोरो छ होइन तर लुते छ हड्डी है सुकेनास है खै बढी मै गोरो देख्छु त यार हो यहाँ चाहिँ अजय राई राइफल मानि गोरे नै छु गोरै छ हल्का यताभन्दा अलिकति तल म चाहिँ गाई सक्यो गाई खाइसक्यो मैले गाई सक्यो भने कपाल चाहिँ के भयो यो के हो यो के भएको है कपाल तालु बनाइदिन्छु होइन म तालु कस्तो भने कपाल तालु बनाइदिन्छु कि म रिस उठिसक्यो मलाई यो कपाल देखेर ओ सेक्सी के हो इमोसनमा है क्या अघि गर्छ त इमोसनमा है क्या 30 रुपियाँको माल खै हामीले त 30 रुपियाँमा माल पाएको थिएन किनभने कहाँबाट पाएछ यस्तोमा हेर कस्तोमा यस्तोमा के रहेछ यहाँ 30 रुपियाँ ल्याएर छुट्याएको भ्यालु 30 रुपियाँ हो 30 रुपियाँ किनेकै छैन र पो त 30 रुपियाँ त्यस्तो सस्तोमा दिँदा नखाने ठिक छ म्याम खोइ नखाने अहिले सेट होला अराममा हो ल ल कस्तो घिन नखाने है त्यो नखाने किन माग मास्क खोल्नु पर्ला ल एकसम्म त क्यामेरा कति कपाल मिला होला ए खिचिरहेछ मस्त सुतिरहेछ अब भुँडी दुख्ने भयो यो कुकुरले हेऱ्यो कुकुर भन्छ अब मलाई नि हेरेर गएर कुकुर छैन ल कस्तो बुवा लाग्छ कस्तो खाने बेला गएको कुराहरू
तेरो मायाले भन्नु त अब के भन्ने माया? तिमीलाई नि मेरै गु खुवाउँछु ल भनेर होइन। शेर्पाटी खुवाउँछु म। सुप हो सुप हो खतरा हुन्छ। आलु खान्छु, आलुको शेर्पाटी बस। यताबाट जाने आलु पनि आलु मात्रै होइन क्या आलुसँग पानी खानु अनि मात्र खेल्दा चटपटेको शेर्पाटी खान्छ। चटपटेको कस्तोमा त्यो तपाईँले झगडा ओहो सिबेर नि सेक्सी बाइक खतरा होइन राजा थिएटरमा हुन्छ म नै किन्छु प खै जो ठोक्छ डुब्लाउँदैछु पक्न हामी त खतरोको खिलाडी हो नि त ऊपर आ चुके हैं अम्बो अबे यो त पुरै म्यान भर्सेस वाइल्ड पो थियो त जङ्गली चाहिँ त देखिरहेछस् त्यस्तो तरै हिँड्नु भएन म्यान होइन अझै म्यान भर्सेस वाइल्ड चिम्पाङ जस्तो दुईवटा चाहिँ काम पनि छ क्या पक्का आउँदैन त्यो आउँछ कपीहरू त आउँछ कुकुरहरू त आउँछ ल यो सक्यो नि खानुपर्छ छैन यहाँ छ ल भोक लागेर ओ यस बिचरा खायो कस्तो भोक आएको रहेछ यो त ह्याप्पी खाइदिए त मेरो निलिसक्यो मैले यार पप्पीले पुच्छर हल्ला कि पुच्छरले पप्पी हल्लाइरहेछ कस्तो बनाएछ त चाहिँ गनाउँला मलाई जाउँ न जाउँ जाउँ अहिले पछि आउँछ कि यो पछि लाग्छ कि ल जाउँ हामीसँगै जाउँ है जान्थ्यौँ बरु अरू बेला आएर खुवाउँला फेरि बाई बाई पप्पी आउँछ है अहिले छोरामा त त्यो अयार यार मैले त छुँदै नि डाम बस्छु किरणलाई त मेरो ज्ञान ठुलो भएर हो क्या है हामी जाने बाटो चाहिँ यतै हो है कस्तो ठाउँबाट जानुपर्छ बारी बारी छ लाग्यो डेन्जर अझै ह्यान्ड साइन त मैले गर्नै पाइनँ चिपिङ जस्तो छ मेरो त ज्यान ठुलो भएर होला सुन माया मेरो एक कस्तो भने थाम्नै सक्दैन थाम्न सकेन भने क्यापमा लागेर ढाई किलो त छैन नि यार क्यापमा यत्रो सानो छ यस्तो हुँदै एक क्यापमा लाएँ एक क्याप ल हेर न तालु लगाउनु पऱ्यो नि के गर्नु तालु भइसक्यो बुढो भइसक्यो
आइम सिङ्गल त कपाल छ यार अझै तिमी यस्तो हालिन्छ हलिँदैन यार मैं जङ्गली हो है जङ्गली वाले डान्सर फेरि तिमीलाई हिजो है राति ए के फल के हो यो के फल भने त किरण म्यान भर्सन मोबाइल हान्छ भनेर फेरि जम्ला त्यसलाई के अरे बियर गेल थियो कि के अरे बियर हामी चाहिँ आज बिउ खाएर ज्यापुने अलिअलि आन्छु लड्दिने शीतलमा स्पाइसी फ्रेस शीतलमा स्पाइसी फ्रेस है फेमस चाइनिज लेमन गरिदिनु मालिक मालिक प्लीज पे कर दीजिए कुछ भी नहीं खाया कुछ भी नहीं खाया मालिक बक्कस केटाहरू बहुत जस्तो देख्छ नि मालिकले त्यस्तो भने मालिक माफ कर दीजिए मुझे मुझे पानी पनि काटेको अर्को किन होइन ल हामीहरू चाहिँ कहाँ जान आँटेको हामीलाई थाहा छैन होइन डाँडा पाखा जहाँ भेट्छ त्यहीँ बसेर चट्ट यो घिउ खाने मजाले झ्याप्ने होइन शीतलको लागि अघि मैले भनिसकेको छु होइन उयो चाइनिज स्पाइसी के हो थियो फुड खानेकुरा त्यसको रिभ्यू पनि दिन्छ मैले अनि एकदम स्पाइसी छ भनेर चाहिँ हामीले बोकेको छैन लेट्सी है हामीले अहिलेसम्म चाहेको त छैन वी विल ट्राई अनि दिउँसम्म शीतलको लागि चाहिँ त्यो हो होइन रोड जाने हामी घिउ खाँदा खाँदै पिकनिक म भरे भइहाल्यो भने केटाहरूले बोक्छ होइन अनि छोडिराख्ने हो अनि घिउ यो घिउ होइन कडा हुन्छ भनेर हामीले पानी मिसाएर खाने भनेर चाहिँ वाटर पनि बोकेको चाहिँ है कडा हुन्छ नि त हल्का पानी मिसाएर पनि खानुपर्छ अनि कप पनि छ तिनवटा है बाइक जाँदैन हो भन्दै हो त्यो दाइले बाइक त जाँदैन त माथि माथि अनि सुर्ती गएर आउ न यता यता म हुँ तिम्रो लाउरे म हुँ तिम्रो केटा सोल्टा पातलो कम्मर र मिलेको बडी देख्दैछौ अप्सरा धरतीमा परे मोटरमा हिँड्नु सर न घुमाउन हामी तिम्रो गरे तिम्रो ने तस्बिर के रे बिर्सेछु म हक्दा मुद्दा चर्कीमा पनि यस्तो बोक्यो भने मलाई बिर्सिन्छ क्या गाइस कुनै जमानामा यो खोलामा मेरो दुईटै चप्पल बगाएको थियो फेरि हान्दिनु क्या मसँग मस्किँदै तसँग बसेकी छेउमा च्याउ जस्तो गाला र सुताला ओठमा टोकेर मुखमा देउला कहाँ भनेको यो पुल चाहिँ पहिला भत्या भएर चाहिँ भत्या पुल राख्या हो क्या यो के तर यही ठाउँमा थियो के अरे पुल यही ठाउँमा थियो यता मुनिबाट यस्तो काम पर्छ जस्तो लागेको होइन यही ठाउँमा थियो क्या पहिला पुल यो बाटो नआउने भन्ने सोचिरहेको थिएँ म यहाँ किन क्या अप्ठ्यारो लाग्छ यो बाटो होइन अहिले किन गर्लफ्रेन्ड छ हो एक्स गर्लफ्रेन्ड छ घर हो कि लौ एक्स रुम पहिला बसेको ठाउँ ए अनि त्यही किन भएर भाडा नदिनु भएको थियो होइन त्यस्तो होइन अनि के त कस्तो त लाग्ने क्या पहिला बसेको ठाउँतिर गयो भने आओ यादहरू आओ मरिरहेको छैन उल्टे फेर्दैछु के अरे यो घर नो सबभन्दा पुरानो घर रे काठमाडौँको लैजान्छु अब कान्छीलाई यहाँ गादामा चढाइ त्यसपछि होटलको खाटोमा लडाइ होइन मलाई त आउँदैन नि यस्तो यहाँबाट मान्तीबाट बाटो छ होला हजुर कहाँ जान आँटे हामीहरू त्यो किनेर सोध्दैछु कहाँ जान
गाइज अगाडिको हुनेवाला लौरे पछाडिको फेल भएको लौरे ल कता जाने तेरो कपाल चाहिँ हो क्या आम्बो खतरा केटीहरूले पचास नपत्ता बालसँग झरिरहेको छ त्यस्तो जानलाई जान देऊ माया बाल मतलब छैन होइन हत्केलाको मेटिएर कस्तो रोडको छेउमै भयो क्या त्यो लौरे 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 कति खेल्न होला अलि किराले त्यसले यो लटरी खेलेर बसिरहेको थियो भित्र त्यही भएर नसुने कति पावर हो नपरी हाउ टु टेम योर डग भनेर हो आइज आइज कस्तो डराउँछ कि आइज हो खुट्टामा झ्याप्प साँतेर कसेर साँच्छन् नि एटेन्सन सिकर हो के एक नम्बरको माया कति लगाएको ल जाउँ ल ल यो डाँडा कटेर ल गाइज आजको हामी अन्तिम चरणमा आएको छौँ अघिको त्यो छ नि यहाँ त्यो चाहिँ हामी हिँड्दा होइन बाटोमा क्लासमेट भेट्यो त्यही बसेर क्लासमेटसँग खाएँ झ्याप भइरहेको छ निस्केर हिँडिरहेको छ अहिले गाह्रो भयो दिउले माथि यार म त पान्ना हालिकन कडा खाइदिएको थियो भिडियो खिच्छ भने तैँले खिचेन के म्यान भर्सेस वाइल्ड है गोइले खाल है तर खोलाको डिलतिर मुत्नु हुँदैन रे नि यतिले मलाई यो पास गरे हुन्छ ल मोबाइल सक्दिनँ म लङ जम्पमा लौडरी गोल्ड मेडल म त सक्दिनँ यार भुडीले तल तान्छ मलाई मेरो पालो है त नाउ हिज ट्रन मोबाइल त्यही होस् न नि लगोस् क्या भ्याउ त ल्यान्डिङ हान्थ्यो यार म चाहिँ सक्दिनँ होला दाइचिनको पाला आयो क्या अब म कराते गर्दैछु मोटो च्यान होइन आई डोन्ट नो वेयर आई ल्यान्ड है पानीमा ल्यान्ड गरेँ नि मलाई बाल छैन होइन मेरो मोबाइल भिज्नु भएन खत्रै छ के अरे त्यो चाक जस्तो मोटिभेट गर्दैछु आँट आएन यार आइज आइज खाएर भर्छ ह्याम्म भइरहेको छ क्या नसिक्ने छिटो न म त उतै लड्छ जस्तो लागिरहेको थियो लडोस् जस्तो फिल भइरहेको थियो जाउँ यार अब छिटो ल गाइस त्यो बाटो जान्छौँ है अब चाहिँ अलिकति घर जान अलिकति ढिलो भइरहेछ र यो भ्लग चाहिँ यहीँ सक्यो त पिस आउट बाई बाई ल केटा हो भनिदेऊ केही बाई बाई आज चाहिँ यार लास्ट धेरै खायो होइन भुँडी अब्बो ठुलो भइरहेछ क्या डुस्स भइरहेछ नि अनि डिउले मातेर झ्याप है अनि
पढाइ खाइदिएको नेट हानिदिएको क्या अनि है त अब चाहिँ हामी ढिलो भयो कुद्छौँ यहीँसम्म है त दामी ठाउँ चाहिँ हरियाली वनजङ्गल झाडी झाडी तिमी र म र तिमी ल ब्लग चाहिँ यहीँसम्म सकाइदिउँ है त बाई बाई सी यू